नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रपति र उपराष्ट्रपति बीच भेटवार्ता। दुई देशबीच आधा दर्जन परियोजनामा हस्ताक्षर। राष्ट्रपति सम्बन्धी नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्नु संसदमाथिको नाङ्गो प्रहार भएको उपाध्यक्ष नेङवाङको भनाई। संसदीय परिपाटीले नचिनेको बाटो हिँड्ने काम भएको टिप्पणी। मन्त्री परिषदको बैठकबाट पास गरेर प्रमाणीकरण गराउनु संविधानको विपरीत भएको पूर्व प्रधानमन्त्री खनालको भनाई। सरकारले कानून मिचेर विधेयक प्रमाणीकरणका लागि पठाएको आरोप। कांग्रेसभित्रका सबै गुटलाई भत्काउनु पर्ने महामन्त्री गगन थापाको भनाई। विगतका जो कोही दाईहरूको साथ छोड्न कार्यकर्तालाई आग्रह। र क्लबले लिग सकिएपछि मात्र आफ्ना खेलाडीलाई रिलिज गर्ने। जेठ 19 गतेपछिका खेलमा खेलाडी तथा पदाधिकारी कालो पट्टी लगाएर मैदानमा उपस्थित हुने। प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेङवाङले राष्ट्रपतिले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्नु संसदमाथिको नाङ्गो प्रहार भएको बताउनु भएको छ। बिहिबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उपाध्यक्ष नेङवाङले राष्ट्रपतिबाट नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण हुनु जनताको अधिकारमाथि र संसदमाथि नाङ्गो प्रहार भएको बताउनु भएको हो। उहाँले नागरिकता विधेयकलाई प्रमाणीकरण गरेर संविधान, कानून स्थापित अभ्यास र संसदीय परिपाटीले नचिनेको बाटो हिँड्ने काम भएको टिप्पणी गर्नुभयो। उहाँले संसदलाई छेउ पार्ने काम गरिएको भन्दै यस्तो गर्नु गलत भएको बताउनुभयो। उपाध्यक्ष नेङवाङले अघिल्लो प्रतिनिधि सभाको कार्यकालमै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक प्रमाणीकरणका लागि पेश हुँदा समेत 15 दिनभित्र प्रमाणीकरण नगरेकोले गर्दै विधेयक उतिबेलै निष्क्रिय भएको बताउनुभयो। निष्क्रिय भएको विधेयकलाई मन्त्री परिषदले प्रमाणीकरणका लागि सिफारिस गर्न नमिल्ने उहाँको तर्क छ। एउटा कुरामा हामी प्रष्ट हुनुपर्छ। यो नागरिकता सम्बन्धी विधेयक अहिले यसलाई समसामयिक रूपमा परिमार्जन गरेर नागरिकता विधेयक बनाउनु पर्थ्यो। यसमा कानुन आवश्यकता थियो, त्यस कुरामा विवाद छैन। मैले किन यो कुरा भनेको त भन्दा यसको आवश्यकतालाई देखाएर पनि जे पनि गर्न पाइन्छ जस्तो तर्क पनि सुन्ने गरिन्छ। उहाँले नागरिकता प्रमाणीकरणको विषयलाई लिएर एमाले जनताको पक्षमा जाने पनि बताउनुभयो। यो विषय संसदमा पनि उठाउने बताउनुभयो। नेङवाङले यो विषयले अदालतमा प्रवेश पाउन सक्ने संकेत समेत गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। 4 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल र भारतीय समकक्षी मोदी बीच आज बिहानै हैदराबाद हाउसमा भेटवार्ता भएको हो। दुई देशका प्रधानमन्त्री र प्रतिनिधि मण्डल बीच संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै नेपाल भारत बीच देखिएको सीमा समस्या, हवाई रूट अनुमति, विद्युत व्यापार लगायतका आधा दर्जन बढी आयोजनामा सहकार्य र सहयोग गर्ने समझदारी गरेका छन्। अमृत ढकालको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। 4 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी मोदी बीच बिहिबार बिहान हैदराबाद हाउसमा भेटवार्ता भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको भेटवार्तापछि नेपालको भैरहमा निर्माण हुने एकीकृत जाँच चौकीको निर्माणका लागि संयुक्त रूपमा शिलान्यास गरिएको छ। उनीहरूले नेपालगञ्ज सुक्खा बन्दरगाहको समेत उद्घाटन गरेका छन्। 2 वटा पेट्रोलियम पाइपलाइन र पेट्रोलियम भण्डारका 3 परियोजना बनाउन दुई देश बीच सहमति भएको छ। सहमति अनुसार भारतको सिलिगुडीदेखि नेपालको झापाको 4 आलीसम्म पेट्रोलियम पाइपलाइन निर्माण हुने भनिएको छ। साथै अम्लेखगञ्जसम्म रहेको हालको पेट्रोलियम पाइपलाइनलाई विस्तार गरेर चितवनको लोथरसम्म ल्याउने सहमति भएको छ।
नेपाल र भारत बीच दीर्घकालीन विद्युत व्यापारका लागि महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर भएको छ। दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा 400 केबी क्षमताको न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको भारततर्फको खण्डको शिलान्यास गरेका छन्। फुकोट कर्णाली अर्ध जलाशयुक्त जलविद्युत आयोजनामा भारतीय सरकारी कम्पनीले लगानी गर्ने गरी दुई देश बीच सहमति भएको छ। यस्तै तल्लो अरुणको तल्लो अरुण जलविद्युत आयोजनाको परियोजना विकास सम्झौता भएको छ कि भारत और नेपाल के बीच ऐसे संपर्क स्थापित करेंगे कि हमारे बॉर्डर्स, हमारे बीच बैरियर्स न बने। टैक्स की जगह पाइपलाइन से तेल का निर्यात होना चाहिए। साझा नदियों के ऊपर ब्रिज बनाने चाहिए। नेपाल से भारत को बिजली निर्यात करने के लिए सुविधाएं बनाई जानी चाहिए। दिल्लीको हैदराबाद हाउसमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने घोषणा गरेका छन्। नेपाल र भारत बीच पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR 3 महिनाभित्रै टुङ्गो लगाउने सहमति भएको छ। जलविद्युत क्षेत्रलाई निकै महत्त्व दिइएको भ्रमणका क्रममा बङ्गलादेशलाई 50 मेगावाट बिजुली बिक्री गर्ने गरी पनि सहमति भएको छ। भारतले निर्माण गर्ने गरी सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा सुक्खा बन्दरगाह निर्माण गर्ने सहमति भएको छ। नेपाल भारत बीच डिजिटल भुक्तानी सम्बन्धी सम्झौता भएको छ। भारतीय प्रधानमन्त्री मोदीले नेपालसँग रहेको सीमा लगायतका सबै समस्याको समाधान गर्ने प्रतिबद्धता गरेका छन्। नेपाल र भारतका शहरमा द्विपक्षीय उडान गर्ने गरी हवाई रूट दिन भारत सकारात्मक देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। The relation between Nepal and India are age-old and multifaceted. These relations stand on the solid foundation built on the one hand by the rich tradition of civilizational, cultural, socio-economic linkage, and on the other by the two countries' firm commitment to the time-tested principle of sovereign equality, mutual respect, understanding, and cooperation. यस्तै निकै महत्त्वपूर्ण मानिएको नेपालको वैदेशिक व्यापार सहजीकरणका लागि नेपाल भारत प्रवाहन सन्धि 1999 संशोधन सहित नवीकरण भएको छ। यसैबीच भारतले नेपालमा मल कारखाना स्थापना गर्न सहयोग गर्ने बताइएको छ। दुई देशका प्रधानमन्त्री बीच भेटवार्ता हुनु अघि प्रधानमन्त्री दाहालले महात्मा गान्धीको समाधि स्थल राजघाट पुगेर पुष्पगुच्छ अर्पण गरेका थिए। यस्तै बिहीबार अपराह्न प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतका राष्ट्रपति द्रौपदी मुर्मु र उपराष्ट्रपति जगदीप धनखड बीच शिष्टाचार भेटवार्ता भएको छ। भ्रमणको चौथो दिन अर्थात् जेठ 20 गते अपराह्न 4:20 बजे दिल्लीबाट प्रधानमन्त्री दाहाल स्वदेश फिर्ता हुने कार्यक्रम तय गरिएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत रकाल, काठमाडौँ। पूर्व प्रधानमन्त्री जलराज खनालले राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण गर्नु संविधान विपरीत भएको बताउनु भएको छ। बिहीबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुनै पनि विधेयक संसदले पास गरेपछि त्यसलाई प्रमाणीकरणका लागि पठाउने अधिकार भनेको संसदको सभामुखको मात्रै हुने बताउनुभयो। उहाँले मन्त्री परिषदको बैठकबाट पास गरेर प्रमाणीकरण गराउनु संविधानको विपरीत भएको बताउनुभयो। उहाँले सभामुखले पठाएको विधेयकलाई 15 दिनभित्रमा प्रमाणीकरण गर्नुपर्ने र प्रमाणीकरण नभई विधेयक जीवित नहुने स्पष्ट पार्नुभयो। उहाँले एउटा अधिवेशनमा विधेयक प्रमाणीकरण भएन भने जस्ताको त्यस्तै राष्ट्रपति समक्ष विधेयक जान नसक्ने स्पष्ट पार्नुभयो। उहाँले सरकारले कानून मिचेर विधेयक प्रमाणीकरणका लागि पठाएको आरोप लगाउनुभयो। संसदले पास गरेपछि त्यसलाई प्रमाणीकरण गर्नको लागि पठाउने अधिकारी भनेको संसदको सभामुख हुन्छ। के यो अहिलेको विधेयक संसदको सभामुखले पठाएको हो? थाहा छैन। यो त उहिले पठाएको कुरा हो। अनि यसरी संसद सभामुखले पठाएको विधेयकलाई 15 दिनभित्रमा अनुमोदन गर्नुपर्ने हुन्छ संविधानको। यो कहिले पठाएको थियो? यो विधेयक जिउँदै छ कि छैन? जिउँदो हुन कति समय चाहिन्थ्यो र त्यो समय पार भएपछि त्यो जिउँदै हुन्छ कि हुँदैन? तर अहिले प्रमाणीकरण भयो। अचम्मको कुरा, कुनै पनि एउटा विधेयक एउटा सेसनबाट पास भयो र त्यसले विधेयकको रूप लिन प्रमाणीकरण नगरिकन हुँदैन। विधेयक पास हुन्छन्
तर पास भए पनि प्रमाणीकरण भएन भने विधेयक बन्दैन। एउटा अधिवेशनमा त्यो विधेयक बनेन भने अर्को अधिवेशनमा त्यो जस्ताको तस्तै जान सक्दैन, त्यसको मृत्यु, त्यो निष्क्रिय हुन्छ, अर्कोमा फेरि लानुपर्ने। त्यस्तै अब यो आम माफी गर्ने कसरी हो? जेलाई पनि आम माफी गर्न सकिन्छ? यो पनि एउटा प्रश्नको रूपमा अहिले सत्तामा आइरहेको छ। यो बारेमा पनि हामीले सोच्नुपर्ने स्थिति हुन्छ। जिल्ला अदालतले भन्छ यो अपराध हो, 20 वर्ष कैद गर्नुपर्छ। अनि त्योभन्दा माथिको अदालत के अरे? उच्च अदालतले भन्छ यो अपराध हो, सङ्गीन अपराध, 20 वर्ष कैद गर्नुपर्छ। पूर्व प्रधानमन्त्री खनालले टिकापुर घटनामा दोषी ठहर भई सजाय काटिरहेका रेशम चौधरीलाई गणतन्त्र दिवसको दिन आम माफी दिनु गलत भएको बताउनुभयो। उहाँले सर्प पालन प्रकरणमा आफ्नो कुनै अनियमितता भेटे आफू सजाय भोग्न तयार रहेको र कुनै पनि भ्रष्टाचारका मुद्दामा आफूबाटै अनुसन्धान सुरु गर्न आग्रह गर्नुभयो। अनेरा सोब्यूले सरकारले सांसद विकास कोषलाई छुट्याइएको रकम कक्षा 11 र 12 को शिक्षालाई निःशुल्क गराउने कार्यमा खर्च गर्न रुलिङको माग गर्दै सभामुखको ध्यानाकर्षण गराएको छ। नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा समावेश गरेको सांसद विकास कोषको रकम कक्षा 11 र 12 को शिक्षालाई निःशुल्क गराउने कार्यमा खर्च गराउन माग गरेको हो। अनेरा सोब्यूले बिहिबार सभामुख देवराज घिमिरेलाई ध्यानाकर्षण पत्र बुझाउँदै यसको निम्ति सरकारलाई रुलिङ गर्न आग्रह गरेको छ। सभामुखलाई ज्ञापन पत्र बुझाउँदै अनेरा सोब्यूका अध्यक्ष समीक बडालले देशको अर्थतन्त्र शिथिल भएको बेलामा सांसद विकास कोषको स्थापना गरी सांसदहरूलाई 5-5 करोड रुपियाँ वितरण गर्नुले सांसदहरू जनउत्तरदायी नभएको कुरालाई पुष्टि गरेको बताउनुभयो। उहाँले सो कोषका लागि कानुनी व्यवस्था नभए पनि बदनियतका साथ अगाडि बढाइएको उल्लेख गर्नुभयो। उहाँले कोषका लागि छुट्याइएको 8 अर्ब 25 करोड रुपियाँ रकम कक्षा 11 र 12 को शिक्षालाई निःशुल्क बनाउनका लागि प्रयोग गर्नुपर्ने बताउनुभयो। 12 को शिक्षालाई निःशुल्क गराउने कार्यमा खर्च गर्ने व्यवस्था मिलाउन सरकारलाई रुलिङ गर्न सम्माननीय सभामुखबाट हामी अनुरोध गर्दछौँ। विगतमा धेरै पटक बदनामी कमाइसकेको यस कार्यक्रमलाई संसद मार्फत संशोधन गरी वर्तमान बजेटबाट हटाउन पहल गरी जनअपेक्षा अनुसारको बजेट निर्माणमा नेपाल सरकार र संसद सदस्यहरूको ध्यान नीति तथा कानुन निर्माणमा केन्द्रित गर्न सम्माननीय सभामुखजीको महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। हार्दिक अभिनन्दन। ज्ञापन पत्र बुझ्दै सभामुख देवराज घिमिरेले आफ्नो ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले सरकार संसद लगायत राज्यका अङ्गहरूको आफ्नो क्षेत्राधिकार हुने भन्दै सो कुरालाई मनन गर्न आग्रह गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्रका सबै गुटहरूलाई भत्काउनु पर्ने बताउनु भएको छ। महामन्त्री थापाले कांग्रेस पुनर्निर्माणका निम्ति सबै गुटहरूलाई भत्काउनु पर्ने बताउनु भएको हो। उहाँले कांग्रेसलाई सुधार्नका लागि सबै गुटहरू भत्काउनु आवश्यक रहेको बताउनुभयो। उहाँले कांग्रेसभित्र अब परिवर्तन चाहने र परिवर्तन रोक्नेहरूबीच दुई गुट बनाउनु पर्ने भन्दै विगतका जो कोही दाईहरूको साथ छोड्न आग्रह गर्नुभयो। सुधार्ने भने कांग्रेसभित्र हामीले भएको गुट सबै भत्काउनु पर्छ। जम्मा कांग्रेसमा दुईटा गुट छ भन्ने भनौँ, जम्मा दुईटा गुट कांग्रेसमा। एउटा गुट भनेको कांग्रेसमा परिवर्तन चाहने गुट, एउटा गुट भनेको परिवर्तन रोक्ने गुट। आजको दिनमा नागरिकलाई सोध्यो भने हेर्नुहोस्, कुशासन, भ्रष्टाचार, व्यथिति, यो तीनटा कुराहरू आजिज छ। र अघि महासचिवले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ कि होप, पार्टीसँग मान्छे जोडिने भनेको आशाले जोगिने रहेछ। हेर्नुहोस्, एउटा कुनै पनि राजनीतिक दल, तपाईँ नयाँ भन्नुहोस् पुरानो भन्नुहोस् जोसुकै भन्नुहोस्, त्यसले भविष्यप्रति आशावादी बनायो भने त्यो मान्छे आउँछ। हेर्नुहोस्, कुशासन छ, व्यथिति छ, भ्रष्टाचार छ। नेपाली कांग्रेस पार्टीले के भन्यो भने यो कुशासन, व्यथिति, भ्रष्टाचार म हटाउँछु र तिमीलाई आजभन्दा भोलि राम्रो बनाउँछु, राम्रो समय दिन्छु, राम्रो अवसर दिन्छु भनेर आश्वस्त पार्न सक्यो भने यो पार्टीको घर भरिन्छ। हेर्नुहोस्, नयाँ मान्छे आउँछ। हेर्नुहोस्, नआउने कुरै छैन, कांग्रेस कमजोर हुने कुरै छैन।
यो पार्टी हामी यो पार्टीको पुनर्निर्माण सम्भव छ हामी बनाउने बेलालाई। महामन्त्री थापाले नागरिकहरू कुशासन, भ्रष्टाचार र बेथितिका कुराहरूबाट आजित रहेको उल्लेख गर्दै कांग्रेसले यी 3 कुराहरूलाई हटाउन सक्ने विश्वास दिलाउन सक्नुपर्ने बताउनुभयो। उहाँले कांग्रेसले मानिसहरूलाई भविष्यप्रति आश्वस्त पार्न सकेमा मात्रै नयाँ मानिसहरू पार्टीमा आउने बताउनुभयो। उहाँले कांग्रेसको पुनर्निर्माण सम्भव भएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले नयाँ नेतृत्व पाएको 1 वर्ष पूरा भइसकेको छ। यो 1 वर्षको अवधिमा महानगरका मेयर बालेन्द्र शाह बालेनको सक्रियतामा 1000 बढी योजनाहरू अघि सारिए। तर मेयर बनेपछि मेयर शाहले अघि सारेका र बनाइएका एकाध योजना बाहेक धेरै योजना कार्यान्वयनमा आउन सकेका छैनन्। अभिषेक सुनारको रिपोर्ट। बालेन शाह मेयरमा निर्वाचित भएपछि काठमाडौँ महानगरपालिका सुधारका लागि विभिन्न योजनाहरू आए। महानगरका मेयर बालेनले ल्याएका अधिकांश योजना सुरुवातमा निकै चर्चामा परे। बालेनले ल्याएका अधिकांश योजनाले चर्चा सँगसँगै राज्यको उच्च तहका नेताहरूलाई पनि झस्काइरहेको हुन्छ। सुकुम्बासी बस्ती अनाधिकृत संरचना, टुकुचा खोला, होर्डिङ बोर्ड, फोहोर वर्गीकरण, नो हर्न, पार्किङ व्यवस्थापन, सार्वजनिक शौचालय लगायतका योजनाहरू बालेन मेयर भइसकेपछि आएका हुन्। बालेनले नेतृत्व सम्हालेको पनि 1 वर्ष पूरा भइसकेको छ। यो अवधिमा बालेनका कुन योजनाले सार्थकता पायो वा कुनले पाएन भनेर अब भने मूल्याङ्कन सुरु भएको छ। समग्रमा हेर्दा बालेनले ल्याएका धेरै योजना मध्ये एकाध बाहेक कुनै पनि योजना कार्यान्वयनमा सफल भएका छैनन्। यसको मुख्य कारण बालेनको असफलता भन्दा पनि महानगरको काममा संघीय सरकारले असहयोग गर्नु रहेको आम बुझाइ छ। बालेनका अधिकांश योजनालाई दलहरूले पटक पटक विरोध गर्ने र बालेनलाई असहयोग गर्ने गरेका कारण ती योजनाले सार्थकता नपाएको सर्वसाधारण बताउँछन्। यो यस्तो छ, काठमाडौँ महानगरपालिकाबाट लगभग 10 वटा प्रत्यक्ष सांसद निक्लिनुहुन्छ हो। अब तीमाथि प्रदेश सरकारको लगभग हरेक क्षेत्रबाट 2-2 सांसद गर्दा पनि 20 वटा सांसद हुनुहुन्छ। काठमाडौँ महानगरपालिका देशकै सबैभन्दा ठुलो महानगरपालिका हो। अब काम गर्ने विषयमा केन्द्र सरकारले के कति सहयोग गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा रह्यो। तर उहाँले आफ्नो ढङ्गले काम गर्न खोज्नुभयो भने काम गर्न सम्भव छ, त्यसमा केही प्रब्लम देख्दैनौँ हामी चाहिँ। लाठी लाएर साध्य हुन्छ सधैँ, त्यो पनि हुँदैन। अब यहीँ अगाडि एकछिन क्यामेरा उता टर्न गरिदिनुहोस्। त्यो टेलिकम अगाडि पार्किङ हेर्नु होला। त्यो टेलिकम अगाडिको पार्किङ महानगरले कतिचोटि आएर हटाइसक्यो। फेरि जस्ताको तस्तै त्यो आजदेखि देखिरहेको छु है। यो त हामी जनताले लापरवाही गरेको हो नि त। नियम पालना गर्नुपर्छ भने जनताले गर्नु पर्यो क्या। पालना गरेन भने महानगरले चाहिँ पेल्नु पर्यो। अब महानगर भनेको केन्द्र सरकारभन्दा माथिको सरकार हुनुपर्छ र अहिले त महानगर पनि स्थानीय सरकार हो। त्यही भएर महानगरलाई स्वायत्त अधिकार छ। उसले त्यही अनुसार पेलेर अगाडि बढ्नुपर्छ, केन्द्र सरकारलाई कुरेर बस्ने होइन। कुहिने र नकुहिने फोहोर छुट्याएर उठाउने महानगरको योजना अहिले पनि अल्पत्र छ। सुरुमा जरिवाना समेत तोकिएको यो नियम कार्यान्वयन हुन नपाउँदै सिलाएको छ। अत्यावश्यक बाहेक हर्न बजाउन निषेध गर्दै नो हर्न अभियान पनि पूर्ण रूपमा पालना भएको छैन। अहिले पनि मानिसले अनावश्यक हर्नहरू बजाउने गर्छन्। त्यसमध्ये चर्चा पाएको अर्को योजना थियो पार्किङ व्यवस्थापन। पार्किङ व्यवस्थापन गर्न बालेनले बेसमेन्टका पसलहरू हटाउँदै हिँडेका थिए। तर कतिपय क्षेत्रमा यसको पूर्ण पालना भएको भए पनि वीर अस्पताल, न्यू रोड, बसन्तपुर लगायतको क्षेत्रमा अझै पनि अव्यवस्थित पार्किङले सवारी आवागमनमा असर पर्ने गरेको छ। सर्वसाधारणका लागि निःशुल्क रूपमा शौचालय खुल्ला गरेका होटल रेस्टुरेन्टहरूले आजभोलि हिचकिचाउने गरेका छन्। सुकुम्बासी बस्ती हटाउन पटक पटक अल्टिमेटम दिएका बालेनले अन्ततः यो पनि हटाउन सकेका छैनन्। महानगरले 1 वर्षको अवधिमा 1386 वटा योजनाहरू अघि सारेको छ। यीमध्ये धेरै कार्यान्वयनका चरणमा गएको भए पनि केहीमा कार्यविधि बनाउनु पर्ने, अन्य निकायहरूको सहयोग चाहिने, जग्गा प्राप्ति गर्नुपर्ने लगायतका कारण कार्यान्वयनमा समस्या देखिएको छ। धेरै योजनाहरू भए, कुनै योजना ठुला भए, कुनै साना भए, सबैलाई एउटै रूपमा हेरियो। त्यस हिसाबले यी हाम्रा चुनौती रह्यो भने धेरै विभाग अन्तर्गतका एउटै नेचरका आयोजनाहरूलाई हामी एकीकृत गरेर त्यसरी जाँदाखेरि छिटो हुनसक्छ भन्ने हिसाबले यी चुनौतीहरूलाई विगतको अनुभवलाई मध्यनजर गर्दै आगामी दिनमा ती समस्याहरू ती चाहिँ हिजो रहेका विगतका कमी कमजोरीहरू चाहिँ सच्याउँदै अगाडि बढ्दै काठमाडौँ महानगरपालिका साँच्चै नै अर्को वर्ष हामी विकास बजेट चाहिँ उल्लेख्य सुधार गर्छौँ भन्ने हामीलाई लागिरहेको छ। बालेनले अघि सारेको निःशुल्क एम्बुलेन्स सेवा, पुस्तक फ्री फ्राइडे, लक्षित वर्गलाई निःशुल्क उपचार, टार व्यवस्थापन लगायतको अभियानलाई धेरैले सकारात्मक रूपमा लिएका छन्। तर यो योजना पनि प्रभावकारी हुन्छ या केही समयका लागि मात्रै हुने हो, यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ
अभिषेक सुनार, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामपछि नयाँ संसद भवनको काम निर्धारित समयभित्र सम्पन्न गर्न सभामुख घिमिरेको निर्देशन। संसद भवन निर्माणको म्याद अब सरकारले थप्न नसके शहरी विकास मन्त्री गुरुङको भनाइ। राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज हुने कुराले आत्ती हाल्नुपर्ने अवस्था नरहेको कृषि मन्त्री भुषालको भनाइ। सार्वजनिक संस्थानले खर्चका लागि आफ्नै स्रोत बनाउनुपर्ने आवश्यकता र क्लबले लिग सकिएपछि मात्र आफ्ना खेलाडीलाई रिलिज गर्ने। जेठ 19 गतेपछिका खेलमा खेलाडी तथा पदाधिकारी कालोपट्टी लगाएर मैदानमा उपस्थित हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। शहरी विकास मन्त्री सीता गुरुङले नयाँ संसद भवन निर्माणको म्याद सरकारले थप्न नसक्ने बताउनु भएको छ। बिहीबार सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको निरीक्षण एवं अवलोकन गर्दै उहाँले यसअघि पनि सरकारले 2 पटकसम्म म्याद थपिसकेको भन्दै अब ठेक्का समय थप्न नसक्ने बताउनु भएको हो। उहाँले आउँदो हिउँदे अधिवेशन नयाँ संसदबाट नै सुरु गर्ने सरकारको योजना रहेको बताउनुभयो। उहाँले निर्माणको काम सुस्त रहेको भन्दै कामलाई तीव्रता दिन निर्देशन दिनुभयो। उहाँले म्याद थप समस्याको समाधान नभएको उल्लेख गर्दै जनशक्ति बढाएर काम गर्न निर्देशन दिनुभयो। नीतिगत निर्णय गर्ने कुरामा कहीँ कतै कमजोरी चाहिँ कमी कमजोरी भएको छ भने हामी जतिखेर पनि निर्णय गर्न तयार छौँ, तर उहाँहरूले काम चाहिँ टाइममा गर्नुपर्छ। हामी म्याद थप्ने रहर छैन र काम छिटो सम्पन्न गर्ने र म्याद थप यस समस्याको समाधान होइन। त्यसैले हामी निरन्तर कामकै निम्ति फलो गरिरहेछौँ। अनि यसमा चाहिँ दृढ सङ्कल्पको कुरा हो कि मन्त्री गुरुङले तोकेको समयभित्र काम सम्पन्न हुनुपर्ने र कुनै व्यवधान भए हटाउन मन्त्रालय नीतिगत निर्णय गर्न र समयमा नै भुक्तानी गर्न सक्षम रहेको बताउनुभयो। उपसभामुख इन्दिरा राणाले समयको दुरुपयोग गर्नु भ्रष्टाचार सरह भएकाले नयाँ संसद भवन निर्माणको प्रक्रिया समयमा नै सम्पन्न हुनुपर्ने बताउनु भएको छ। बिहीबार सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको निरीक्षण एवं अवलोकन गर्दै उहाँले ठेक्काको समयभित्रै काम सम्पन्न गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले मुखले मिठो बोलेर भन्दा पनि व्यवहारमा काम गरेर देखाउनुपर्ने बताउनुभयो। उहाँले सरकारले समयमा नै निर्माण सम्पन्न नगर्नेहरूमाथि एक्सन लिनुपर्ने बताउनुभयो। उहाँले संसद भवन निर्माण छिटो हुनुपर्ने भन्नेमा आफ्नो कुनै बाध्यता नरहेको बताउनुभयो। यत्रो अवधिसम्म नहुनु भनेको तुरुन्तै एक्सन लिनुपर्छ कि मुखले बोलेर मिठो मिठो शब्द बोलेर होइन, एक्सनमा आउनुपर्छ। अनि मात्रै हामी सफल हुन्छौँ कुनै पनि कुरामा। म त रातारात पुल बनाउने मान्छे हो। त्यो बाटो नभएको ठाउँमा पनि के अरे आफै बसेर के अरे मुढा राखेर पुल बनाएर हिँड्ने मान्छे हो म होइन। त्यसले गर्दाखेरि म चाहिँ यो स्पिडमा हुनुपर्छ। यदि छैन भने अघि नै भने सब कन्ट्र्याक्टर राखेर भए पनि उहाँहरूले समय जुन उहाँले एग्री गर्नुभएको छ त्यति समयमा सिधाउनुपर्छ। कस्तो भने टेन्डर लिने हिसाबले मान्छेले त्यो पनि दाम पनि कम राख्छ गर्छ, क्वालिटी हुनु पर्यो होइन। जस्तो यो हाम्रो जुन क्यान्टिनकै कुरा गरौँ न, एउटा दाम राख्छ अनि खाना अर्को दिन्छ, त्यस्तो होइन। एउटा दाम राख्छ क्वालिटी अर्को दिन्छ भने त्यो पनि करप्सन हो र यो चाहिँ टाइममा सुन्नुपर्छ। मलाई त कुनै बाध्यता छैन, केही छैन। अरूले जेसुकै भने पनि मलाई त मेरो नेपाल चाहिँ महानेपाल हुनुपर्छ। अरूले जस्तै ग्रेट इन्डिया भन्छ भने हामी ग्रेट नेपाल भन्छौँ र त्यसमा चाहिँ हामी स्ट्यान्ड लिनुपर्छ, अड्यान लिनुपर्छ। त्यही हो। निर्माणको काम सब कन्ट्र्याक्टर राखेर भए पनि समयमै सक्नुपर्ने बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुषालले राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज हुने कुराले आत्ती हाल्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। उहाँले दुग्ध विकास बोर्ड खारेज गर्ने सरकारको तयारी भए पनि बोर्डलाई पुनर्संरचना गर्न वा बोर्ड नै कायम राखेर मन्त्रालयले काम गर्ने विषयमा छलफल गरेर टुङ्ग्याउने बताउनुभयो। उहाँले बोर्ड खारेजको विषयमा सरकारवाला निकायहरूबीच छलफल र सहकार्य मार्फत नै प्रक्रिया अगाडि बढाउने बताउनुभयो। उहाँले सार्वजनिक संस्थान
संस्थानहरूले संस्था व्यवस्थापन खर्चका लागि आफ्नै स्रोत बनाउनु पर्ने आवश्यकता भए पनि यस्तो नभएको कारण खारेज गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले संस्थान भएको औचित्य पुष्टि गर्न नसक्दा निर्णय गर्ने निकाय र सिफारिस गर्नेहरूले खारेज गर्न लागेको बताउनुभयो। पुष्टि गर्ने गरी नै हामीले काम अगाडि बढायौँ भने हामी बाँचिरहन्छौँ। जो पनि जुनसुकै संस्था पनि जुनसुकै संरचना पनि त्यसो गर्न सकिएन भने त्यसमा प्रश्न उठ्छ र त्यसलाई के गर्ने भन्ने अब निर्णय गर्ने ठाउँले निर्णय गरिदिन्छ, के गर्न सक्दैन। त्यसो हुँदाखेरि चाहिँ यो सबै सन्दर्भलाई जोडेर हेर्न जरुरी छ। किन त्यो आयोगले चाहिँ यसलाई खारेजीको सिफारिस गर्यो, किन अर्को त्यो आयोगको सिफारिस कार्यान्वयन गर्ने सन्दर्भको कमिटीले पनि किन फेरि खारेज गर्ने सिफारिस गर्यो, यी सन्दर्भहरूलाई पनि जोड्न जरुरी छ। उहाँले कर्मचारी व्यवस्थापन गर्ने स्वाभाविक रूपमा सरकारको दायित्व भए पनि यो समस्याको समाधान गर्ने उपाय मन्त्रालयले खोज्नुपर्ने बताउनुभयो। आज विश्व दूध दिवस विश्वभर मनाइएको छ। प्रत्येक वर्ष जुन 1 तारिकका दिन मनाइने यो दिवस नेपालमा पनि दूध क्षेत्रको दिगो विकास, आर्थिक समृद्धिको आधार भन्ने नाराका साथ विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। तर नेपाल दूधमा आत्मनिर्भर बन्न भने सकेको छैन। अझै पनि नेपालमा दूधको अभाव छ। सँगै बेला बेलामा दूधको उत्पादन तथा यसको बजार मूल्यका कारण पनि आलोचना हुने गरेको छ। मेनुका अनुसारको रिपोर्ट। विभिन्न पोषणले युक्त दूध स्वास्थ्यका लागि लाभदायक हुन्छ। कृषि प्रधान देश भएकाले पनि नेपाली पशुपालक किसानहरू गाई भैँसी लगायतको दूधमा आत्मनिर्भर बन्न खोजिरहेका छन्। तर नेपाल अझै पनि दूधमा आत्मनिर्भर बन्न सकेको छैन। नेपाली बजारमा उत्पादनले माग धान्न सकेको छैन। झन्डै 9 लाख मेट्रिक टन भन्दा बढी बजारमा माग छ, तर अहिले 7 लाख मेट्रिक टन मात्रै आपूर्ति धान्ने अवस्था छ। सरकारी अध्ययन अनुसार अहिले दूधको उत्पादन बढेको छ। गत वर्षको तुलनामा झन्डै 9% उत्पादन वृद्धि भएको छ। यस्तोमा प्रत्येक वर्ष जुन 1 तारिकमा मनाइने विश्व दुग्ध दिवस विश्वसँगै नेपालमा पनि मनाइएको छ। बिहीबार देशका अधिकांश क्षेत्रमा विभिन्न कार्यक्रम आयोजना गरी विश्व दुग्ध दिवस मनाइएको छ। दुग्ध क्षेत्रको दिगो विकास, आर्थिक समृद्धिको आधार भन्ने नारासहित नेपालमा 13औं दुध दिवस मनाइएको हो। विश्वमा दुग्ध दिवस सन् 2001 बाट मनाउन थालिए पनि नेपालमा भने सन् 2011 बाट यो दिवस मनाउने थालिएको हो। तर दिवस मनाइरहँदा नेपाल दूधमा आत्मनिर्भर भने बन्न सकेको छैन। बजारमा दूधको अभाव छ। यसको प्रमुख कारण भनेको किसानदेखि बजारसम्म आउँदाको प्रक्रिया हो। किसानले सस्तोमा दूध बिक्री गर्ने र उपभोक्ताले महँगोमा खरिद गर्नुपर्ने बाध्यता छ। यो बीचमा डिलर, व्यापारी र पसलेले नाफा खाने प्रविधिका कारण किसान कम मूल्य पाएर अनि उपभोक्ता महँगो मूल्य तिरेर मारमा परेका छन्। त्यो चेनहरू छ नि, गोठमा दूध उत्पादन हुन्छ, कलेक्सन सेन्टरमा आउँछ, चिलिङ सेन्टरमा आउँछ, त्यहाँबाट मोटर बाटो भएर उद्योगमा आउँछ, उद्योगमा स्टोर हुन्छ, अनि त्यसपछि बजारसम्म आउनलाई फेरि एउटा स्टोर हुन्छ, अनि एउटा चाहिँ बेच्ने जुन पोइन्ट हुन्छ होइन, आउटलेट हुन्छ, त्यहाँ आउँछ, अनि बल्ल उपभोक्तामा पुग्छ होइन। त्यसलाई यो 6-7 वटा जुन लेयर छ, यो लेयरमा त सबैले काम गरेको ठाउँमा केही न केही प्रफिट त उसलाई चाहियो हो। त्यस कारणले गर्दाखेरि यहाँले भनेको जस्तो अलिकति डिफ्रेन्सेस देखिएको हो। अहिले नेपाली बजारमा विभिन्न समस्याका कारण दूधको मूल्यमा बढेको बिचौलियाको दबदबा रोकिन सकेको छैन। यसको प्रमुख कारण भनेको नियमन गर्ने निकायको खारेजी हो। सरकारले राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज गर्ने निर्णय गरेसँगै विकास बोर्ड तथा अन्य दुग्ध संस्थानहरूले असन्तुष्ट जनाएका छन्। बजारमा दुग्ध सम्बन्धी तमाम समस्या बढिरहँदा सरकारले यस्तो निर्णय गर्नु उचित नभएको धेरैको तर्क छ। बोर्ड खारेज हुँदा बजारमा दूधको मूल्य मनपरी बढ्ने र समस्या झनै चुलिने कतिपयको तर्क छ। माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बजेट भाषणमा केही बोर्ड, समिति, संस्थान
भनेपछि प्रदेश बोर्ड्सहरू पनि खारेजीमा गएको भनेर देखिन्छ। त्यसो भए डेयरी सेक्टर्समा ठुलो समस्या नहुने होइन, डेयरी सेक्टर्समा आउने दिनहरूमा ठुलो समस्या झेल्नुपर्ने देखिन्छ। च्यानलहरू चाहिँ अलिकति केही च्यानलहरूलाई चाहिँ न्यून गर्नुपर्ने आवश्यकता चाहिँ हामीले महसुस गरिरहेको छौँ। भ्यालु चेनका कुन स्टेक होल्डरले कुन भूमिका निर्वाह गर्ने र यो भूमिका निर्वाह गर्ने कुरालाई पनि व्यवस्थित गर्नको लागि हामीलाई नियमन निकायको चाहिँ आवश्यकता पर्छ र त्यसबाहेक अन्य दुध उत्पादक कृषकहरूलाई आफ्ना कुराहरू आफ्ना विषयवस्तु गुनासोहरूलाई पनि एउटा ठाउँमा नीतिगत ठाउँमा पुर्याउनको लागि पनि एउटा च्यानल एउटा निकायको आवश्यकता पर्दछ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले भने राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज हुने कुराले आत्तिनुपर्ने अवस्था नरहेको बताएका छन्। उनले दुग्ध विकास बोर्ड खारेज गर्ने सरकारको तयारी भए पनि बोर्डलाई पुनर्संरचना गर्ने वा बोर्ड नै कायम राखेर मन्त्रालयले काम गर्ने विषयमा छलफल गरेर मात्रै अघि बढ्ने बताएका छन्। जे भए पनि नेपाली पशुपालक किसान दुध विक्रेतादेखि उपभोक्तासम्म पुग्दाको मूल्यमा नियमन हुनुपर्दछ। साथै किसानलाई प्रोत्साहन गर्न राज्यले चासो दिन पनि आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुकलम साल, काठमाडौँ। नेपालमा दूधको उत्पादन बढे पनि बजारको माग भने अझै धान्न सकेको छैन। गत वर्षभन्दा यस वर्ष 3% दूध उत्पादन बढेको छ, तर बजारमा दूधको अभाव छ। किसानले उपयुक्त बजार मूल्य नपाएपछि बजारीकरणका लागि प्रोत्साहित नहुँदा बजारमा दूधको अभाव भएको हो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, दूध उत्पादनका लागि किसानलाई प्रोत्साहन गर्न के गर्नु पर्ला। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। किसानको उत्पादित दूधको बजार सुरक्षित हुनुपर्यो। दूध उत्पादनको लागत घटाउनको लागि यी सम्बन्धित निकायहरूले पहल गर्नु पर्यो। आज गहुँभन्दा गहुँको भुस्सा महँगो छ। मान्छेले खाने गहुँभन्दा पशुले खाने गहुँको भुस्सा महँगो छ। त्यो अवस्थामा दूधको उत्पादनको लागत बढी बढ्छ। तसर्थ दूध उत्पादनको लागत घटाउन पर्यो। त्यसको लागि चाहिँ राज्यले धेरै कुराहरू हेर्नुपर्ने छ। अहिले राज्यका निकायहरूको ध्यान त्यता गएको देखिँदैन। के गर्नुपर्छ भन्ने कुरोको बारेमा राज्यले सम्बन्धित निकायका ती कृषकहरूसँग बसेर, अब त्यो कागजी कृषक होइन, वास्तवमा गोठका र साँच्चीका कृषकसँग बसेर उनले चाहिँ छलफल गर्नुपर्छ। किसानहरूलाई प्रोत्साहन गर्नका लागि सरकारी क्षेत्रबाट प्रोत्साहन गर्नुपर्ने जरुरी हुन्छ। अहिले अब ट्रेडिसनल रूपमै किसानहरू चाहिँ आफ्नो कामहरू गरिरहेका छन्, आफ्नो पेसाहरू गरिरहेका छन्। सरकारले टेक्नोलोजीका कुराहरू भए होइन, प्रविधिका अलिकति विकास गर्नुपर्छ। गाउँ गाउँमा पुगेर चाहिँ तालिमका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। तालिमले मात्र पनि पुग्दैन, उनीहरूलाई चाहिँ जे हो समस्या फिल्डमै पुगेर बुझेर त्यस विषयमा चाहिँ के रहेछ त्यसको समस्याहरू र त्यसलाई चाहिँ सोल्युसनका उपायहरू के हुन् भनेर सरकारहरूले बुझ्नु जरुरी छ। प्राचीन जुन परम्परागत रूपमा छ त्यसले गर्दाखेरिमा चाहिँ किसानहरूले चाहिँ उत्पादनमा चाहिँ लागत बढी लगाइरहेछ र आधुनिक प्रविधिहरूको चाहिँ उनीहरूसँग चाहिँ सिधै उनीहरूसँग त्यो सम्पन्न गराउने स्रोत छैन र राज्यले र चाहिँ त्योसँग सम्बन्धित सरकारवाला निकायहरूले त्यो सम्बन्धित व्यवस्थापन गरिन सकेको छैन। त्यही भएर हाम्रो चाहिँ उत्पादन प्रणालीले चाहिँ जति अपेक्षा गरे अनुसारको चाहिँ प्रगति हासिल गर्न सकेको छैन। किसानको दुध चाहिँ जुन बजारीकरण भइरहेछ त्यो बजारको चाहिँ सुनिश्चितता चाहिँ सरकारले गर्न सक्नुपर्छ। तर अहिले खासै चाहिँ सरकारले किसानको दुधलाई सुनिश्चित गरिसकेको अवस्था चाहिँ भएको छैन। यदि किसानको दुधलाई सरकारले राम्रोसँग ग्यारेन्टीका साथ चाहिँ यो लिएर चाहिँ यसलाई चाहिँ उपभोक्ता माझसम्म पुर्याउन सक्यो भने किसानको दुधको चाहिँ सुनिश्चितता हुन्छ। राजनीतिक दलका नेताहरूले जनताप्रति देखाएको आशा पूरा गर्न नसकेपछि जनताको आक्रोश नेताप्रति बढ्दै गएको छ। भ्रष्टाचार, अनियमितता र सत्ताकै लोभमा नेताहरू लिप्त हुँदा उनीहरूले जनतामाथिको भरोसा गुमाउँदै गएका छन्। त्यसैले जनताहरू सार्वजनिक मञ्चमै नेतालाई गाली गलोज गर्न पछि पर्दैनन्। नक्कली भुटान शरणार्थी प्रकरण, राष्ट्रपतिले गरेको नागरिकता प्रमाणीकरण, पशुपतिमा राखेको जलहरी काण्ड, प्रधानमन्त्रीको भारत भ्रमण आदिले नेताहरू आलोचित बन्दै गएका छन् भने दलप्रतिको चरम वितृष्णा समेत बढ्दै गएको छ। यसो दावनडारीको रिपोर्ट।
चुनावमा भोट माग्ने बेला नेताहरू जनतालाई विकासका मोडेल, सुखी जीवनशैली, रोजगारीका अवसर लगायतका विभिन्न सपनाहरू देखाउँछन्। तर चुनाव जितेर जनताका सपना पूरा गर्नुपर्ने ठाउँमा पुगेपछि नेताहरू भ्रष्टाचार, सत्ता, घुसखोरी आदिमा लिप्त हुने गरेको आरोप उनीहरूलाई लाग्छ। नेतालाई जनताप्रतिको उत्तरदायित्व बोध नभएपछि जनताले पनि नेतालाई भरोसा गर्न छाडिसकेका छन्, बरु खरो भएर नेताहरूका बारेमा आलोचना गर्ने गरेका छन्। बुधबार एक कार्यक्रममा नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई एक युवकले कार्यक्रमकै बीचमा उनलाई भ्रष्टाचारी दलाल भन्दै गाली गलौज गरेका छन्। राजाको जुत्ताको तलुवा पुस्न नसक्ने झलनाथ खनालले राजाको विरोध गरिराखेको छ। हाम्रो आस्थाप्रति त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार नै नागरिकता विधेयक प्रमाणीकरण गरेपछि राष्ट्रपति पौडेलले पनि कम आलोचना खेपेका छैनन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेको नागरिकता विधेयक पौडेलले आफू राष्ट्रपति बनेको 3 महिनामै पास गरेका छन्। त्यस्तै गणतन्त्र दिवसका दिन टिकापुर घटनामा जेल परेका रेशम चौधरीलाई रिहाई गर्दा समेत राष्ट्रपतिको सामाजिक सञ्जालमा चौतर्फी आलोचना भयो। नेताहरूले जनतालाई देखाएको सपना पूरा नगरेपछि जनताको नेताप्रतिको आक्रोश चुलिएको विश्लेषकहरू बताउँछन्। भारतमा जानुभन्दा ठ्याक्क आधी घण्टा अगाडि रामचन्द्र पौडेलले त्यो पनि के भनियो भने ऐन प्रमाणीकरण गर्नलाई संविधानको धारा विधेयक प्रमाणीकरण गर्न संविधानको धारा 113 ले प्रमाणीकरण गर्नुपर्छ। उहाँले प्रमाणीकरण गर्ने व्यवस्थामा चाहिँ उहाँको विज्ञप्तिमा के लेख्नुभयो भने संविधानको धारा 61 र 66 बमोजिम। संविधानको धारा 61 र 66 बमोजिम कहाँ छ संसदले पेश गरेको विधेयक चाहिँ प्रमाणीकरण गर्ने व्यवस्था? अब अरू जम्मै विधेयकमा यसो हो भन्दै त मन्त्री परिषदले निर्णय गरेर पठाउनु पर्यो नि त। अनि जनताको अपेक्षा विपरीत जब नागरिकता विधेयक प्रमाणीकरण हुन्छ जनताले विद्रोह गर्छन्। त्यसैले जनताको आखिर त यिनीहरू जनप्रतिनिधि जनताको सेवक हो नि, जनताको अपेक्षा बमोजिम काम गर्नु पर्यो नि त। जनताको अपेक्षाको विपरीत काम गरेपछि स्वाभाविक रूपले जनता सार्वभौम सत्ता भएका छन्, खुला प्रेस छ, खुला तपाईँको चाहिँ सामाजिक सञ्जाल छ, विद्रोह जान्छन्। अब जाने मन झलनाथको कुरा सबभन्दा बढी नेपालमा भ्रष्ट झलनाथ खनाल। रेशम चौधरी रिहा भएको दिन भारतको नयाँ सांसदमा विराट भारतको नक्सा सार्वजनिक भएपछि पनि नेपालकै नेताहरू निशानामा परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत पुग्नु 2 दिन अघि मात्र यो विषय उठेको थियो। नेपालको लुम्बिनी, कपिलवस्तु, विराटनगर नक्सामा हालेको विषयमा सरकारले केही बोलेको छैन। यता संसदमा उठेको पशुपतिको सुनको जलहरीको विषयमा नेकपा एमाले आलोचित बनेको छ। सामाजिक सञ्जालमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सुनले भरिएको फोटो बनाएर ट्रोल बनाए। उक्त ट्रोलप्रति टिप्पणी गर्दै आफूले कहिले त्यत्रो सुन नलाउने बताए। केपी ओलीको फोटोमा हातभरि सुनका, यता पनि सुनका, यहाँ बोकिन सक्नु सुनका, त्यति सुन म बोक्न पनि सक्दिनँ होला। तर मेरो शरीरमा सुन भन्ने कुरा मैले जिन्दगीमा औँठी लगाएको छैन। राजनीतिक दलप्रति आजित बनेका जनताहरू राज संस्थाको आवाज उठाउन थालेका छन्। नेताहरूले आफूलाई नसुधार्ने हो भने सकिनुको विकल्प छैन। नेताहरूले जे क्रियाकलाप गर्छन् त्यसै अनुसार जनताले पनि प्रतिक्रिया जनाउँछन्। नेताले राम्रो काम गरे जनताले तारिफ गर्छन्, नराम्रो काम गरे विरोध गर्छन्। प्रविधिको विकाससँगै जनताका इच्छा र आकांक्षा पनि बढ्दै गएको, तर जनताले चाहे अनुसारको परिवर्तन हुन नसकेकोले नेताप्रति जनताको वितृष्णा जागेको विश्लेषकहरू बताउँछन्। आम जनतामा विश्वासको सङ्कट सुलेको छ, झन्झन बढेको छ है। आम जनताका छन्, यस बिचमा ग्लोबलाइजेसन भएको छ। मिडियाले काठमाडौँमै बसेर बेलायत, अमेरिका, अस्ट्रेलिया, स्विडेन सबै देख्ने भएका छन्। तर त्यो हुँदाखेरि जनताको चाहना, इच्छा, आकाङ्क्षा धेरै बढेको छ। जनताले देखे के युवाले के देखे भने हाम्रा नेताहरू 365 दिनमा 65 दिन पनि पुरा टाइम लगाएर देशको लागि, देशको समस्याको लागि सोच्दैनन्। नेताहरू अहिलेको नयाँ पिढीसँग रुझ्न नसकेको धेरैको विश्लेषण छ। सामाजिक सञ्जालमा नेपालको नक्सा, सीमा, प्रधानमन्त्रीको भारत भ्रमण, नागरिकता प्रमाणीकरण लगायतका विषयले चर्चा पाएसँगै नेताहरूले त्यही अनुसारका गाली गलौज खेपिरहेका छन्। नेतृत्व नसचिने हो भने देशमा परिवर्तन नआउने विश्लेषकहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
केही दिन यता तराईमा अत्यधिक गर्मी बढेको छ। गर्मी बढेसँगै 12का शैक्षिक संस्थाहरू केही दिनका लागि बन्द गरिएको छ। विद्यालयमा विद्यार्थीहरूलाई रिङ्गटा चल्ने, बान्ता हुने, टाउको दुख्ने लगायतका स्वास्थ्य समस्या हुन थालेसँगै 12का अधिकांश स्थानीय तहले वर्षे बिदाबाट कट्टा हुने गरी गर्मी बिदा दिएका छन्। चितलाल श्रेष्ठको रिपोर्ट। केही दिन यता तराईका जिल्लाहरूमा अत्याधिक गर्मी बढेको छ। त्यसमा पनि मध्य प्रदेशका जिल्लाहरूमा त झन् गर्मीको कहर बढेको छ। मध्य प्रदेशको 12मा अत्याधिक गर्मी बढेसँगै सरकारी, सामुदायिक र निजी विद्यालयहरूको पठन पाठन केही दिनका लागि बन्द गरिएको छ। स्कुलमा पढाइरहेका विद्यार्थीहरूलाई रिङ्गटा चल्ने, बान्ता हुने, टाउको दुख्ने लगायतका स्वास्थ्य समस्या देखिन थालेसँगै 12का अधिकांश स्थानीय तहले वर्षे बिदाबाट कट्टा हुने गरी गर्मी बिदा दिएका छन्। र यसरी दिनका दिन तापक्रम भइरह्यो भने 40 भन्दा माथि हुने बित्तिकै बच्चाहरूलाई पढाउने वातावरणमा शिक्षकको हुन्छ न विद्यार्थीको हुन्छ। बिचमा लाइन पनि कट्छ। लाइन भए पनि सबै ठाउँमा वातावरण, सबै विद्यालयमा यो पङ्खा, बिजुली बत्तीको व्यवस्था नभएको पनि देखिन्छ। भए पनि एउटा कोठामा एउटा फ्यान, दुईवटा फ्यान हुन्छ। कम्तीमा एउटा कोठामा 4-5वटा फ्यान चाहिन्छ नि। त्यो पनि अवस्था, विद्यालयको आर्थिक अवस्था कमजोरै भएको पनि धेरै विद्यालय देखिएको छ। अब यो अवस्थालाई हेर्दाखेरि, आजको अवस्थालाई हेर्दाखेरि पानी परिरह्यो भने वा तापक्रम अलिकति कम भयो भने, बच्चाहरूलाई खप्ने वातावरण भयो भने हामीले त्यसलाई फेरि नगर स्तरीयको विद्यालय, अब हिजोको निर्णय त 11 अर्थात् 20 गतेदेखि 18-19 दिन बिदा, 20 गते शनिबार, 21 गतेदेखि पुनः विद्यालय खोल्ने भनेको छु। 12मा बिहानीको समयमा पनि तापक्रम 30 देखि 35 र दिउँसोमा 42 देखि 44 डिग्री सेल्सियससम्म पुग्ने गरेको छ। विद्यालयमा सङ्कलन गरी राखिएको पिउने पानी अत्यधिक तातो हुने, विद्युत आपूर्तिमा व्यापक समस्याका कारण विद्यार्थीहरूमा पर्न सक्ने थप स्वास्थ्य समस्यालाई मध्यनजर गर्दै निजगढ नगरपालिकाले जेठ 18 र 19 गते, जितपुर सिमरा उपमहानगरपालिकाले 18 देखि 20 गते र कलैया उपमहानगरपालिका लगायत जिल्लाका विभिन्न पालिकाहरूले पनि विद्यालय बन्द गर्न विद्यालयहरूलाई पत्राचार गरेको छ। केही दिनदेखि चाहिँ निज नगरपालिका लगायत देशको विभिन्न ठाउँमा चाहिँ अत्याधिक गर्मी बढ्दै गएको, त्यो अत्याधिक गर्मी बढ्दै जानाले चाहिँ विद्यालयहरूमा पठन पाठन गर्न असहज भई केही विद्यालयमा त विद्यार्थी बेहोस हुने अवस्थासम्म पुगेको कारणले गर्दाखेरि चाहिँ हाम्रो 2080 जेठ 18 गतेको प्रह र नगर शिक्षा समितिको संयुक्त बैठकबाट चाहिँ 19 गते र 20 गतेलाई चाहिँ स्थानीय वर्ष बिदाबाट मिलान हुने गरी 2 दिनको लागि बिदा गरिएको छ। अर्को दिन शनिबार हो, 3 दिन, लगभग 3 दिन बिदा हुने भयो। 3 दिन बिदासम्म चाहिँ हेरौँ, त्यसपछि नि गर्मी यथावत रह्यो भने चाहिँ हामी अन्य वैकल्पिक माध्यमबाट चाहिँ विद्यालय सञ्चालन गर्दै अगाडि बढाउँछौँ। गर्मीका कारण विद्यालय बन्द हुँदा 12का 50,000 भन्दा बढी विद्यार्थीहरू प्रभावित भएका छन्। अत्याधिक गर्मीका कारण वन्यजन्तु, चराचरुङ्गी लगायत अन्य वन्यजन्तुहरूलाई समेत असर परेको छ भने खोला नाला, तालतलैया, मूल मुहान, सिमसार समेत सुक्न थालेका छन्। गर्मीले स्थानीयहरूको दैनिक जनजीवन समेत कष्टकर बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि 12बाट जितलाल श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो विश्रामपछि इजरायली वैज्ञानिकहरूद्वारा सिडोम नामक जल प्रतिरक्षा प्रणालीको विकास जल सेनालाई हस्तान्तरण गरिँदै सटिक निशानामा सफल भएको दावी। क्लबले लिग सकिएपछि मात्र आफ्ना खेलाडीलाई रिलिज गर्ने, जेठ 19 गतेपछिका खेलमा खेलाडी तथा पदाधिकारी कालो पट्टी लगाएर मैदानमा उपस्थित हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलले प्रतिरक्षा क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्न सफल भएको छ। इजरायलका प्रतिरक्षा वैज्ञानिकहरूको प्रयासले यस्तो उपलब्धि हासिल भएको अन्तर्राष्ट्रिय समाचार संस्था NNI न्युजले जनाएको छ।
इजरायली प्रतिरक्षा वैज्ञानिकहरूले तयार पारेको समुद्री प्रतिरक्षा प्रणाली सी डोमका कारण यस्तो चर्चा चलेको हो। यो प्रतिरक्षा प्रणालीलाई आउँदो साता त्यहाँको जल सेनालाई हस्तान्तरण गरिने बताइएको छ। इजरायलले यसअघि नै जमिनमा प्रयोग गरिने प्रतिरक्षा प्रणाली आयरन डोम बनाएर थप सेनालाई उपलब्ध गराइसकेको छ। अब यसको नेभल भर्सन अर्थात् जल क्षेत्रमा प्रयोग गर्न मिल्ने नयाँ प्रणालीको विकास गरिएको हो। यी दुवै प्रतिरक्षा प्रणालीले आफ्नो रेन्जमा आउने 90% भन्दा बढी कुनै पनि रकेट वा मिसाइललाई खसाल्ने दावी गरिएको छ। यसका अलावा प्रतिरक्षा प्रणाली उत्पादनको क्षेत्रमा इजरायलसँग लेजर गाइडेड मिसाइल सिस्टम पनि तयार छ, तर यसका बारेमा कुनै जानकारी दिएको छैन। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ इन्फाले लिगको तयारी खर्च म्याच मनी म्यान अफ द म्याचले पाउने रकम उपलब्ध नगराउँदासम्म असन्तुष्ट 10 क्लबले लिग सकिएपछि मात्र आफ्ना खेलाडीलाई रिलिज गर्ने जनाएका छन्। बिहिबार बसेको 10 क्लबको बैठकले इन्फाबाट पाउनुपर्ने आर्थिक सहयोग नपाएको भन्दै आफ्ना खेलाडीलाई राष्ट्रिय क्यापमा लागि रिलिज नगर्ने जनाएको छ। यस्तै क्लबहरूले जेठ 19 गतेपछिका लिग खेलमा विरोध स्वरूप टोलीका खेलाडी तथा पदाधिकारीहरू कालोपट्टी लगाएर मैदानमा उपस्थित हुने निर्णय पनि गरेको सङ्कटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधारले जानकारी दिनुभयो। भन्दा नि उहाँले बोलाउनु भएन। त्यसपछि अब आज चाहिँ नेसनल टिमको ट्रेनिङमा आज म्याच हुने टिमको प्लेयरलाई पनि ट्रेनिङ गरायो होइन। त्यसरी त अब आजै म्याच खेल्नुपर्ने आजै ट्रेनिङ गराउँदाखेरि त अप्ठ्यारो हुन्छ होइन। बैठकमा 3 विभागीय र जावला खेल युथ क्लब बाहेकका अन्य क्लबका पदाधिकारीहरूको उपस्थिति थियो भने लिखित रूपमा सहमति जुटाएका हुन्। शहीद स्मारक ए डिभिजन लिग जेठ 27 गते सकिँदैछ। त्यस लगतै इन्फाले खेलाडीलाई भारतमा आयोजना हुने साफ च्याम्पियनसिपको क्याम्प राख्ने निर्णय गरेको छ। शीर्ष लिग जारी रहेकै अवस्थामा नेपालका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले साफ च्याम्पियनसिपका लागि मंगलबार 30 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेका थिए। सकिन्थ्यो तर उहाँले चाहिँ एकतर्फी नबिग्रिने र हामीलाई पनि सजिलो हुने तरिकाले छलफल गर्न सकिन्थ्यो। साफ च्याम्पियनसिपको 14औं संस्करण असार 6 देखि 18 गतेसम्म बेंगलुरुमा हुँदैछ। साफ अगाडि नेपालले फिलिपिन्ससँग मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। साफमा नेपाल सहित आयोजक भारत, बंगलादेश, कुवेत, लेबनान, भुटान, पाकिस्तान, मालदिप्सले सहभागिता जनाउँदैछन्। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रपति र उपराष्ट्रपति बीच भेटवार्ता, दुई देशबीच आधा दर्जन परियोजनामा हस्ताक्षर। राष्ट्रपतिले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्नु, संसदमाथिको नाङ्गो प्रहार भएको उपाध्यक्ष नेङवाङको भनाई, संसदीय परिपाटीले नचिनेको बाटो हिँड्ने काम गरेको भनाई। मन्त्री परिषदको बैठकबाट पास गरेर प्रमाणीकरण गराउनु संविधानको विपरीत भएको पूर्व प्रधानमन्त्री खनालको भनाई, सरकारले कानून मेचेर विधेयक प्रमाणीकरणका लागि पठाएको आरोप। कंग्रेसभित्रका सबै गुटलाई भत्काउनु पर्ने महामन्त्री गगन थापाको भनाई, विगतका जो कोही दाईहरूको साथ छोड्न कार्यकर्तालाई आग्रह। र क्लबले लिग सकिएपछि मात्र आफ्ना खेलाडीलाई रिलिज गर्ने, जेठ 19 गतेपछिका खेलमा खेलाडी तथा पदाधिकारी कालोपट्टी लगाएर मैदानमा उपस्थित हुने।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।